नमस्कार। कार्यक्रम स्थानीय जनसरोकारमा तपाईलाई स्वागत छ। म नवीन धमला। दर्शकबिन, दोस्रो चरणको स्थानीय तहको निर्वाचनमा निर्वाचित भएका जनप्रतिनिधिहरूले आगामी आर्थिक वर्ष 79-80 का लागि नीति कार्यक्रम र बजेट सार्वजनिक गरिसकेका छन्। नगरपालिकाको विकास र समृद्धिका लागि विगतमा भएका वर्षौंदेखिका अधुरा योजनालाई पूर्णता दिनका लागि ल्याएको नीति कार्यक्रम र बजेट केलाई प्राथमिकता छ? निर्वाचनताका नागरिकसँग प्रतिबद्धता अर्थात् घोषणापत्रमा उल्लेख गरेर चर्को भाषणसहित चुनावमा हुमिएका जनप्रतिनिधिहरूले नागरिकलाई दिएका आश्वासन साँच्चै पुरा गर्नेछन् त? आजको कार्यक्रम हामी चाँगु नारायण नगरपालिकामा केन्द्रित रहेर बहस गर्नेछौँ। आज मसँग हुनुहुन्छ चाँगु नारायण नगरपालिकाका प्रमुख जीवन खत्री। उहाँसँग चाँगु नारायण नगरपालिकाको विकास, सम्भावना, समृद्धि लगायतका विविध पक्षमा केन्द्रित रहेर बहस गर्नेछु। कार्यक्रममा तपाईँलाई स्वागत छ मेयर साहब। हजुर, धन्यवाद, नमस्कार। तपाईँ निर्वाचित हुनुभयो, किनभने भर्खरै निर्वाचित हुनुभएको छ। निर्वाचित भएर आउँदै गर्दाखेरि छोटो समयमा नीति कार्यक्रम र बजेट लिएर आउनुभएको छ। अब यो ठ्याक्कै हामी कहाँबाट प्रवेश गरौँ भने छोटो समयमा नीति कार्यक्रम यो निर्माण गर्दै गर्दाखेरि असहज परिस्थिति पनि आयो होला। यो बिचमा तपाईँले निर्माण गर्नुभयो, जनतामा धेरै प्रतिबद्धता पनि दिनुभएको थियो होइन? केलाई प्राथमिकता राखेर अगाडि बढ्दै हुनुहुन्छ? धन्यवाद। यहाँको कार्यक्रम मार्फत वास्तवमा हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने सन्दर्भमा 3 तहको राज्य व्यवस्था सञ्चालन व्यवस्थामा स्थानीय तहको पहिलो कार्यकाल समाप्त गरेर दोस्रो कार्यकालको जनताको अपेक्षा, जनचाहनालाई जनताको घर घरसम्म सेवा सुविधा र नागरिकको समृद्धिको लागि योजनाबद्ध रूपले दिगो विकासका लागि काम गर्ने मूल तह भनेको स्थानीय तह नै हो। स्थानीय तहमा निश्चित रूपले हामीले प्रतिबद्धता गरेका र चुनावी फन्डाअनुसार हामी आएर जनताले हामीमाथि विश्वास गरेर हामीलाई जनमत प्राप्त भइसकेपछि आफ्नो कार्यकालमा हामीले चाहिँ जनअपेक्षालाई व्यवस्थित रूपले पुरा गर्नका लागि हामीले नीति कार्यक्रम बजेट सार्वजनिक गरिसकेका छौँ। 30-35 दिनको अवधिभित्रै हामीले नीति कार्यक्रम र बजेट सार्वजनिक हामीले चाहिँ गर्नुपर्ने अवस्था रहेका कारणले केही समस्या उत्पन्न भए पनि हामीले यसलाई हाम्रा नीति कार्यक्रम योजनालाई अल्पकालीन र दीर्घकालीन गरेर 2 तहमा हामीले विभाजित गरेर हाम्रो यो पहिलो कार्यकालमा हामीले हाम्रो चाँगु नारायण नगरपालिकाको कुल नीति कार्यक्रमको लाई हामीले चाहिँ नगर परिषदबाट अनुमोदन गराइसकेका छौँ। हामी अब यसको कार्यान्वयन तहमा लागेका छौँ। जनअपेक्षालाई सहज र सरल ढङ्गले हामीले चाहिँ उहाँहरूका प्रतिबद्ध गरेका विषयहरूलाई हामीले प्राथमिकीकरण गरेर कार्यक्रम योजनाहरू बजेट हामीले गरेका छौँ। नागरिकहरूले धेरै अपेक्षा राखेका छन् मेयर साहब जनप्रतिनिधिप्रति। तपाईँहरू नजिकको सरकार हो। विपद र महामारीमा तपाईँको स्थानीय सरकारको ठुलो महत्त्वपूर्ण योगदान रह्यो, विपदमा पनि महामारीमा पनि। अब तपाईँहरूसँग आशा अपेक्षा धेरै राखेका छन्। यो बिचमा पनि निर्वाचन भर्खरै सम्पन्न भएको छ। भर्खरै नागरिकमाझ धेरै जनप्रतिनिधिहरूले आश्वासन दिनुभएको थियो। फेरि यही बिचमा छोटो समयमा नीति कार्यक्रम लिएर आउनुभयो। ठ्याक्कै भन्नुपर्दा प्राथमिकता चाहिँ कुन कुन क्षेत्रलाई राख्नु भएको छ? वास्तवमा हाम्रो चाँगु नारायण नगरपालिका पर्यटकीय हिसाबले तपाईँको चाहिँ विविधताको प्राकृतिक हिसाबले अत्यन्त धनी, प्रचुर सम्भावना भएको नगरपालिका हो, नयाँ नगरपालिका हो। वास्तवमा यसको नीति कार्यक्रम हामीले तर्जुमा गर्दाखेरि दीर्घकालीन सोचले हामीले सुरु गऱ्यौँ भनेदेखि राम्रो सहरको रूपमा यसलाई हामीले होइन, हामी पछिका पुस्ताहरूलाई पनि चाहिँ एउटा नमुना लायक सहर बनाउन सक्ने चाहिँ ठाउँ सम्भावना रहेको छ। यही विषयलाई नै हामीले केन्द्रित गरेर हाम्रो नगरवासीले अहिले दैनिक रूपमा चाहिँ आफ्ना जनजीविका सरल र सहज बनाउन आएका सामान्य अप्ठ्यारा कुराहरूलाई हामीले समाधान गर्ने अल्पकालीन कार्ययोजना बनाएर र नयाँ नगरपालिका भएको कारणले यसको भोलिका पुस्तान्तरणमा चाहिँ पुस्तौँ-पुस्तौँसम्म पनि हामीले चाहिँ यो काठमाडौँ उपत्यकाबाट अत्यन्त नजिक रहेको धार्मिक पर्यटकीय क्षेत्रलाई उपयुक्त बसोबास स्थलको रूपमा, सहरको रूपमा विकास गर्ने चाहिँ दीर्घकालीन योजना बनाएर हामीले कार्यक्रमहरू लगेका छौँ। त्यसमा अहिले विशेषतः हाम्रो यो भर्खरै हामी निर्वाचित भएर आइसकेपछि त्यो नगरपालिकामा सामान्य नागरिकका जनजीविकाका सन्दर्भमा रहेका साना चाँडो सम्बोधन गर्नुपर्ने र जनजीविकालाई प्रत्यक्ष असर पारेका थुप्रै समस्याहरू रहेका छन्।
जसमा अब हामीले हेर्ने हो भने पर्यटकीय क्षेत्र, धार्मिक क्षेत्र, नयाँ सहर, यसको भौतिक पूर्वाधारमा सडक, मोटर बाटोहरू अत्यन्त चाहिँ जीर्ण अवस्थामा रहेका छन्। तपाईँहरूलाई यो बिचमा ठुलो चुनौती पनि छ। चुनौती पनि छ। हामी अब यहाँ नेपाल सङ्घीय सरकारले चाहिँ नगरकोट, कमल विनायक नगरकोट सडकको हालत दुर्दशा यहाँको मिडियाबाट पनि पटक पटक चाहिँ हामीले झकझगाएकै छौँ। सबैभन्दा दुर्भाग्य कुरो छ। तथापि नगरपालिकाभित्र रहेका 8वटा वडा, हाम्रो 9वटा वडाहरू छन्। त्यो 9वटा वडाका चाहिँ मूल सडकहरू पनि हामीले चाहिँ पक्की सडकहरू निर्माण गर्न सकिरहेका छैनौँ। यो किन यस्तो भइरहेको छ? किनभने 5 वर्षसम्म एउटा सरकारले 5 वर्षसम्म निरन्तर काम गरिरहँदाखेरि गाउँको एउटा गाउँको गाउँपालिकामा सडक सञ्जालको पहुँच नपुगेको ठाउँमा वडामा गाउँ बस्ती बस्तीमा सडक सञ्जालको पहुँच पुग्यो। तर यो उपत्यकाभित्र सहज किसिमको एउटा नगरपालिका, स्रोत र साधनको अभाव भयो, स्थानीय सरकारको प्रतिनिधित्व गर्ने व्यक्तिको सक्रियता कम भयो। किन यस्तो भयो? किनभने उपत्यकाभित्रका नागरिकहरूलाई एउटा गुणस्तरीय सडक, खानेपानीको फोहोर व्यवस्थापनको त्यत्तिकै समस्याको चाङ थुप्रिरहेको छ। स्थानीय सरकारले यो विषयमा दीर्घकालीन प्लान बनाउन सकेन मेयर साहब। वास्तवमा स्थानीय तहमा लाग्नुभएका जनप्रतिनिधिहरू, सरकारवाला सबै पक्ष लागेर यसको दीर्घकालीन योजना बनाउन नलागेको भन्न त मिल्दैन। तथापि दीर्घकालीन योजनासहित होइन, प्राथमिकीकरण योजना आवश्यकता र यी कुरालाई प्राथमिकीकरण गरेर चाहिँ व्यवस्थित तरिकाले, दूरगामी तरिकाले चाहिँ कार्ययोजना सहित लान नसकेको चाहिँ मैले पनि महसुस गरेको छु। अघिल्लो 5 वर्षीय कार्यकालमा स्थानीय सरकारको प्रतिनिधित्व गर्ने जनप्रतिनिधिको चाहिँ सक्रियता केमा देख्नुभयो त्यसो भए? अत्यन्त हाम्रो मैले भने नयाँ नगरपालिका, यसमा चाहिँ नयाँ नगरपालिकामा नीति, नियम, कानुन, ऐनहरू बनाउन पर्ने पनि अवस्था, त्यो अवस्थामा महाभूकम्प, कोभिड-19 को चाहिँ प्रकोपका कारणले पनि चाहिँ सायद हुनसक्छ होला केही जनताका तत्कालीन आवश्यकता प्राथमिकीकरणमा चाहिँ पहिलो प्राथमिकतामा राख्नुपर्ने सडक, खानेपानी, स्वास्थ्य विषयमा प्राथमिकीकरण गरेर चाहिँ कार्यान्वयन गर्ने तहमा लाँदै गर्दा पनि विविध कारणले, समय अभावका कारणले हुनसक्छ अथवा के कारणले हो, अलिकति अप्ठ्यारो समस्या देखिया छ। हामी आइसकेपछि हाम्रो कार्यकाल हामीले चाहिँ नीति कार्यक्रम बजेट बनाउनै जाने सन्दर्भमा हामीले हाम्रो समृद्धिको, हामीले चाहिँ ठुला आयोजनाहरू, ठुला नागरिकका चाहिँ विकासका लागि गर्ने योजनाहरूलाई हामीले प्राथमिकीकरण गर्नुभन्दा नि अहिले तत्काल गर्नुपर्ने, अहिले देखिएको समस्यालाई समाधान गर्नका लागि सडक सञ्जालै नगरपालिका। अब अर्को कुरा मैले के प्रश्न गरेँ भने, हजुर, नागरिकका समस्यालाई जनप्रतिनिधिहरू अर्थात् राजनैतिक दलहरूले निर्वाचन बेला हतियार बनाएर नागरिकलाई नै प्रहार गर्ने प्रवृत्ति कहिले अन्त्य हुन्छ? वास्तवमा यसलाई अलि व्याख्यामा अलिक गलत तरिकाले पनि बुझाइ हाम्रो समाजको, हामीहरूको रहेको मैले पाएको छु। जो निस्वार्थ रूपले राजनीति, समाजसेवालाई चाहिँ लिएर गएको पक्षभन्दा पनि राजनीतिमा स्वार्थ बोकेर आएको पक्षको बढी चाहिँ हावी भएका कारणले गर्दा जनअपेक्षा, जनचाहनालाई पुरा गर्न नसकेको पनि मैले अनुभव गरेको छु। राजनीतिलाई आफ्नो एउटा निश्चित उद्देश्य प्राप्ति गर्नको लागि एउटा चाहिँ साधनको रूपमा चाहिँ प्रयोग गरेका कारणले पनि र नागरिकले पनि सही नेतृत्व, सही लिडरलाई हामीले छनौट गर्न नसकेका कारणले पनि यसको व्यवस्थापनमा चाहिँ बढी नागरिकका, जनजीविकाका, नागरिकसँग सम्बन्ध रहेका, सरोकार रहेका विषयहरूलाई उठान गर्नुपर्ने, त्यसको नेतृत्व गरेर चाहिँ कार्यान्वयन सम्पादन गर्नुपर्ने पक्षमा ढिलासुस्ती भएको पनि मैले अलिअलि चाहिँ यता कता देखाएको छु। तर सही राजनीति गर्ने, समाजसेवा गर्ने मान्छेको नेतृत्वमा पुग्यो भने परिवर्तन गर्न, जनअपेक्षालाई चाहिँ समाधान गर्न समस्या, अप्ठ्यारो चाहिँ देखेको छ। अब निर्वाचन बेला तपाईँले पनि निकै लोकप्रिय मत पनि ल्याउनु भयो, जनतामाझ एजेन्डा के लिएर जानु भएको थियो? किनभने धेरै जनप्रतिनिधिहरूले बिर्सिनु भएको छ निश्चित रूपले, होइन? जनतामाझ लिएर गएका एजेन्डा, एउटा एजेन्डा फाल्ने, निर्वाचित हुने, नागरिकका समस्या समाधान नगर्ने। तपाईँले ल्याएको एजेन्डा के थियो? मूलत मैले हाम्रो त्यही चाङु नगरपालिकाको, म त्यही माटोमा, त्यही ठाउँमा हुर्केर बढेर आएको एउटा चाहिँ निस्वार्थ रूपले, सामाजिक रूपमा नागरिकका चाहिँ समस्या, अप्ठ्यारा र यहाँको चाहिँ हाम्रो जनजीविका सरल सहज बनाउँदै समृद्धिको यात्रामा लाने कुरामा आफ्नो तर्फबाट भूमिका खेल्ने तरिका आफू निरन्तर रूपमा लागिरहेको र अहिले नागरिकले जिम्मेवारी दिएर नगर प्रमुख
को जिम्मेवारी पाइसकेपछि त्यो कार्यान्वयन गर्ने तहमा मलाई चाहिँ हाम्रा नगरका हाम्रा वडा नम्बर 1 देखि 9 नम्बरसम्मका नागरिकका जनजीविकाका सामान्य अप्ठ्याराका विषयमा पनि अत्यन्त आफूलाई चाहिँ जानकार भएको र त्यसलाई चाहिँ अब समाधान गर्नको लागि चाहिँ हामीले अल्पकालीन योजना अन्तर्गत मैले भने हाम्रो खानेपानी ठुलो मात्रामा चाहिँ अप्ठ्यारो छ। खानेपानीको समस्या समाधान तत्काल हुन्छ, तत्काल गर्न हाम्रो चाहिँ पहिलो प्राथमिकता। त्यसपछि हामी चाहिँ दैनिक आफ्नो जनजीविकामा चाहिँ प्रत्यक्ष रहने सडक, अहिले बर्खाको समय छ, अधिकांश सडकहरू हिलाममै र बर्खामा हिलाममै हिउँदमा धुलाममै छन्। तिनलाई चाहिँ तत्काल अब हाम्रो चाहिँ साधन स्रोत र चाहिँ सङ्घीय सरकार प्रदेश सरकारसँग पनि चाहिँ त्यसको चाहिँ सहकार्य गर्दै स्थानीय तहको आफ्नो चाहिँ क्षमताले भ्याएसम्मको हामी अधिकतम मात्रामा चाहिँ दैनिक जीवनयापनमा हिँड्ने सडक यातायात, त्यसपछि कृषि, खानेपानी, त्यसपछि स्वास्थ्य, त्यसपछि शिक्षा, पर्यटन, यी 4-5 वटा मुद्दाहरूलाई चाहिँ अल्पकालीन प्राथमिकता। हाम्रो मानव जीवनमा सरसफाइ त अत्यन्त चाहिँ आवश्यक चिज भइसकेको छ। त्यो कारणले हाम्रो भनेपछि तपाईँको कार्यकालमा 5 वर्षभित्र एउटा सक्रिय रूपमा काम गरेर समृद्ध नगर बनाउँछु भनेर प्रतिबद्धता दिनुभयो नागरिकलाई। निश्चित रूपले। तपाईँसँग फेरि आउँछु। दर्शकवृन्द, अहिलेको लागि पनि छोटो विश्राम। विश्रामपछि पुनः स्वागत छ। हजुर, धन्यवाद। अब स्वच्छ, सफा, सुविधायुक्त नगर बनाउनका लागि त्योभन्दा अगाडिका मापदण्ड कसरी पुरा गर्दै जानुहुन्छ मेयर साहब? हाम्रो स्थानीय सरकार सञ्चालन कार्यविधिमा स्थानीय सरकारले प्रयोग गर्न सक्ने जुन कानुनगत रूपमा चाहिँ हामीले प्राप्त गर्ने जुन अधिकार छ, जुन चाहिँ हामीले चाहिँ स्थानीय तहले गर्न सक्ने चाहिँ हामीलाई चाहिँ अधिकार दिएको छ, त्यो अधिकारहरूमा धेरै कुरामा चाहिँ सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहको नीति नियम कानुनहरू अझ स्पष्ट नभइसकेका कारणले गर्दाखेरि पनि हामीलाई चाहिँ केही कुराहरू नीतिगत रूपमा काम गर्न चाहिँ अप्ठ्यारो स्थिति पनि छ। तथापि हामी अहिले सुरुवातमा आउँदा हाम्रा नागरिकका चाहिँ मूलभूत आधारभूत आवश्यकता, आधारभूत समस्याहरू समाधान गर्नलाई हामी केन्द्रित रहेको हुनाले त्यो आधारभूत आवश्यकताहरू नागरिकले त्यसको लागि आफ्नो समय खर्चिन नपरोस्, उनीहरू आफ्नो नागरिकको माग के छ मेयर साहब? किनभने निर्वाचनमा तपाईँ नागरिकको माग स्पष्ट छ। हेर्नुहोस्, अब तपाईँको कोही राष्ट्र सेवा कर्मचारी कार्यालयमा जानु पर्यो भने सडक छैन, यातायात छैन। कोही विद्यार्थीहरू विद्यालय जानु पर्यो भने बाटो गुलाममै छ। कोही गृहिणीले घरमा चाहिँ खाना पकाउनु पर्यो भने शुद्ध खानेपानी छैन, खानेपानीको अभाव छ। तपाईँको हाम्रो चाहिँ नगरपालिकामा अहिले स्वास्थ्य दृष्टिकोणले अब वीर हस्पिटलको चाहिँ हाम्रो चाहिँ बन्ने चाङनारायण नगरपालिका वडा नम्बर 1 मा भइसकेको छ। वीर हस्पिटलले सबै जग्गा प्राप्ति पनि गरिसकेका छ। वीर हस्पिटललाई छुट्याएको पैसा पनि चाहिँ त्यो दुवाकोटमा अहिलेसम्म पनि कार्य सञ्चालन भएको छैन। सामान्य एउटा स्वास्थ्यको चाहिँ शाखा ल्याएर केही चाहिँ सामान्य रूपको चाहिँ परीक्षणहरू गर्ने र एउटा कार्यालय सञ्चालन गर्ने बाहेक अरू भएको छैन। करोडौँ करोड रुपियाँ चाहिँ यो आर्थिक वर्षमा चाहिँ कार्य सम्पादन नगरेर फ्रिजको रूपमा गएको छ। चुनौती केमा देखियो मेयर साहब? स्थानीय सरकारको तत्परतामा असहयोग भयो कि सङ्घीय सरकारको सक्रियता कम भयो कि नागरिकको चाहिँ नि त्यसमा सहभागिता हुन सकेन कि किन रोकियो? यो हाम्रो जो माथिल्लो निकायबाट चाहिँ यसलाई नीति र बजेटिङ भइसकेपछि कार्य सम्पादन गर्ने सिलसिलामा सायद मलाई लाग्छ कानुनका चाहिँ अप्ठ्यारात पनि छैनन् होला र स्थानीय तहमा चाहिँ तपाईँको त्यो कार्यक्रमहरू लानको लागि चाहिँ यो हाम्रो देशको व्यवस्था भनौँ, हाम्रो यो अहिले चाहिँ नयाँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रले चाहिँ नागरिकलाई दिएको अधिकारको चाहिँ विकेन्द्रीकृत गर्न नसकेका कारणले गर्दाखेरि यो ढिलासिस्ती। हाम्रो मानसिकता केन्द्रीकृत नै चाहिँ राज्य व्यवस्था सञ्चालन विगतमा के थियो भने अब विभिन्न लोकल लेभलदेखि केन्द्रसम्म विभिन्न सरकारहरू रहने र राजनीतिक दलको विभिन्न खिचातानी भनौँ, एउटा पार्टीले गर्दाखेरि अर्को प्रतिपक्षले प्रश्न गर्ने विभिन्न यो समस्या थियो हैन? नागरिकको पहुँच त्यहाँसम्म पुगेन। अब तपाईँ कुन ठाउँमा कुन क्षेत्रमाबाट निर्वाचित हुनुभयो? तपाईँको सरकार माथिदेखि तलसम्म तिनै तहको सरकारको प्रतिको तपाईँकै पार्टीले गरिरहेको छ। तपाईँ अझ सहज हुनेछ। अब यो वीर अस्पतालको लागि हैन, निकै चाहिँ त्यो वीर अस्पताल आएर बस्नु भनेको चाँगु नारायणको समृद्धिको एउटा आधार हो हैन? त्यसको यो आधार तयार गर्नका लागि
चाँगु नारायणको मेयरको भूमिका कति रहन्छ मेयर साहब? ठुलो हाम्रो भूमिका रहन्छ। हामीले त्यसलाई चाहिँ सधैँभरि चाहिँ त्यो चाँडो सम्पन्न होस्, राज्यले यसलाई चाहिँ जुन स्तरले चाहिँ निर्माण कार्य चाहिँ अगाडि बढाएर त्यहाँ चाहिँ स्वास्थ्यको सेवाको चाहिँ सेवा विस्तार गर्ने सञ्चालन गर्ने अठोटका साथ आएको छ, त्यो चाँडो सम्पन्न होस् भनेर हामीले स्थानीय तहबाट सक्रिय हाम्रो चाहिँ मातहतमा रहेर गर्ने सबै कुराहरू हामीले चाहिँ समयमा गरिसकेका छौँ। त्यो निर्माण कार्य अब सुचारू गरेर राज्यले पनि रकम विनियोजित गरिसक्या अवस्थामा पनि त्यो कामको चाहिँ हामीले प्रतिफल गर्न नसकेको अवस्था यो एउटा समस्या छ। त्यसै गरी नगरकोट सडकको जुन अवस्था छ, बजेट भएर ठेक्का भएर तपाईँको 2071 सालमा चाहिँ सम्झौता भएर अहिले 79 साल हुन लागिसकेको छ। त्यो बेलामा पनि अब नगरकोटको बाटो नबन्नु यो कसको दोष हो? त्यसै गरी हाम्रो चाहिँ नगरपालिकामा नयाँ नगरपालिका हो, भर्खर हामीले चाहिँ 5 वर्ष कार्यकाल सिद्धाएर 6औं वर्षको दोस्रो कार्यकालको पहिलो कार्यकालमा हामी आएका छौँ। हाम्रो यो कार्य अवधिमा जनताको अपेक्षा, जनताको चाहना र हिजो हामीले जनताप्रति चाहिँ प्रतिबद्ध गरेका धेरै ठुला चाहिँ महत्त्वाकांक्षा योजना छैन। सामान्य एउटा नेपाली नागरिक भएको हैसियतले सामान्य जीवनमा चाहिँ सहज जीवन बनाउनका लागि चाहिँ राज्यले स्वतः अधिकारको रूपमा कार्यान्वयन गर्नुपर्ने चिजहरू पनि प्राप्त गर्नुपर्ने चिज पनि तपाईँको ठुलो सङ्घर्षबाट ठुलो चाहिँ आन्दोलनबाट चाहिँ हामीले प्राप्त गरेको जस्तो गरेर हामीले चाहिँ त्यो गर्नुपर्ने अवस्था बाध्यता अवस्था छ। जबकि कोही नागरिकले चाहिँ खानेपानी शुद्ध खानेपानी खान पाउनुपर्छ भनेर भन्दै गर्दा स्थानीय तहले चाहिँ त्यो खानेपानी व्यवस्था त अनिवार्य रूपले हामीले चाहिँ व्यवस्थापन गराउनु पर्नेछ। अर्को कुरा तपाईँसँग एउटा प्रश्न गर्छु, तपाईले निर्वाचन ताका पनि नागरिकसँग प्रतिबद्धता जनाएर आउनु भएको थियो। हजुर, निश्चित रूपले निर्वाचित भएर नीति कार्यक्रम बजेट पनि सार्वजनिक गर्नुभयो हैन? निश्चित रूपले। अब तपाईँसँग म एउटा प्रश्न गर्छु, तपाईँसँग म 5 वर्षसम्म निरन्तर बहसको विषय चलाइरहनेछु। निश्चित तर अब चाँगु नारायणका नागरिकहरूको आवश्यकता, माग, यो समस्या समाधानका लागि तपाईँले दिएको प्रतिबद्धता पुरा गर्नलाई कति समय लाग्ला मलाई भनिदिनुहोस् न। यो समय सबैतिरको संयन्त्र राज्यको तिनै तहको राज्य व्यवस्थाले चाहिँ एकअर्कामा जुन भावनाले हामीले चाहिँ यो व्यवस्थालाई चाहिँ हामीले कार्यान्वयन गर्न गएका छौँ, तिनै तहको चाहिँ सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको सबैको साथ मिल्यो भने तपाईँको हामीले धेरै ठुलो अपेक्षा राख्दैनौँ। यो कार्यकालमा नै नागरिकहरूले जुन अपेक्षा गरेका यो समृद्ध नगर बनाउन हामीलाई समस्या कुनै पनि छैन। अब हामीलाई समस्या के छ? नगरकोटको बाटो 73 सालमा हामी सम्झौता गर्ने र अहिले 79 सालसम्म पनि आन्दोलन गरेर हामीले त्यो बाटो बनाउनलाई पनि चाहिँ नसक्ने हो भनेदेखि कसरी समृद्धि ल्याउन सकिन्छ? कसरी हामीले चाहिँ नागरिकको अपेक्षा पुरा गर्न सकिन्छ? अहिले नगरपालिकामा हामीले हिजो पनि निर्वाचनमा बाचा गरेका थियौँ। हामी निर्वाचित भइसकेपछि नगरकोट जुन अधुरो छ, जुन बाटो सम्पन्न गर्नुपर्ने छ, त्यो सम्पन्न गर्न हामी लाग्छौँ र यसको चाहिँ नैतिक र यसको चाहिँ व्यावहारिक दबाब हामी चाहिँ राज्य संयन्त्रलाई दिन्छौँ भनेर भनिरहँदाखेरि हामी आएको पनि 1.5 महिना 2 महिना हुन लागिसक्यो। अहिले त्यो बाटोको अवस्था हिजोको भन्दा झन् जीर्ण अवस्थामा छ। हामी जनप्रतिनिधिहरू सडकमा बसेर चाहिँ आन्दोलन गरेर चाहिँ राज्यलाई दबाब दिइरहेछौँ। दुर्भाग्य छ। यो कहिले बन्छ त मेयर साहब यो सडक? यो त हामी निरन्तर लागिरहेका छौँ। तपाईँको यो नागरिकहरू हिलाम्बे सडकबाट वारपार गर्नुपर्ने बाध्यता कहिले हुन्छ मेयर साहब? यो हाम्रो स्थानीय साधन स्रोतको हामीले प्रयोग गरेर मेरो आफ्नो चाहिँ नगरपालिकाको आमदानी आय स्रोतलाई हेरेर म त तपाईँको अर्को वर्ष हाम्रो नागरिकहरू चाहिँ 1 नम्बरदेखि 9 नम्बरसम्मका सबै मुख्य सडक र सहायक सडकहरूमा चाहिँ हिलाम्बे नहुने परिस्थितिमा म आफ्नो साधन स्रोत प्रयोग गरेर त्यो नागरिकलाई चाहिँ म यो सकसबाट उन्मुक्ति गरेर म दिनरात म आफू खटिने छु, लाग्ने पनि छु। तर हाम्रो चाहिँ पर्यटकीय क्षेत्र नगरकोट विश्वले चिनिएको ठाउँ, राज्यको चाहिँ ठुलो योजनाले चाहिँ तपाईँको चाहिँ निर्माण भइरहेको नगरकोट सडकको दुरवस्थाले गर्दाखेरि हामी यसैका लागि चाहिँ हामीले हाम्रा नियमित कामहरू गर्न पाएका छैनौँ। नागरिकका समस्याका कुराहरूमा अरू विषयहरूमा हामीले चाहिँ समय खर्चिन पाएका छैनौँ। अहिले तपाईँ नगरकोट यो कसको लापरवाहीको कारण नगरकोटको मुख्य सडक बन्न सकेन? नेताको, ठेकदारको, कर्मचारीको, नागरिकको? यो त अब राज्यले चाहिँ ठेक्का निकालेर एउटा कन्स्ट्रक्सन निर्माण कम्पनीलाई जिम्मा लगाइसकेपछि त्यो गर्ने चाहिँ जुन त्यसको चाहिँ काम गर्ने र त्यसको काम गरेको चाहिँ नियमन अनुगमन गर्ने चाहिँ जुन सरकारी निकाय छ, यो त नागरिकलाई, नेतालाई, हामीलाई चाँगुबासीलाई त दोष दिन पाइएन। हामी हेर्नुहोस्, हाम्रा 100औं विद्यार्थीहरू, 100औं चाहिँ हाम्रा बुढापाका बाआमाहरू र हाम्रा सबै चाहिँ नागरिकहरू तपाईँको चाहिँ नगरकोटबाट चाहिँ राजधानी आउनलाई तपाईँको चाहिँ अब कर्णालीका साथीहरू नागरिकहरू काठमाडौँ आउन चाहिँ समय सहज होला, तर नगरकोटबाट
चाँगु नारायणका चाहिँ नागरिकहरू काठमाडौँ राजधानी आउनको लागि असहज परिस्थिति छ। मेयर साहब, यो कारणले गर्दाखेरि अहिले हामी जनप्रतिनिधि भइसकेपछि हाम्रो पहिलो प्राथमिकता, हाम्रो ठुलो अहिलेको यो कार्यकाल 1 वर्षीय कार्यकालमा हाम्रो 5 वर्षको कार्यकाल रहनेछ। 1 वर्षको कार्यकालमा हामी आएको 2 महिना भएको छ। नागरिकको हामीप्रति भरोसा, हामीले प्रतिबद्ध गरेका कुरामा सबै नागरिकहरू, सबै चाँगुवासीहरू हामीसँग चाहिँ भरोसामा पनि हुनुहुन्छ। हामी त्यो भरोसालाई चुट्न दिने छैनौँ। हामी त्यो भरोसालाई कायम गरेर हाम्रो तहबाट स्थानीय सरकारले गर्न सक्ने र स्थानीय सरकारले चाहिँ नागरिकलाई गरेको प्रतिबद्धतामा हामी एकदम तपाईको दियो विकास, सुशासन र आर्थिक पारदर्शितालाई कायम गरेर हाम्रो नगरपालिका समृद्धिको यात्रामा हामी डोराएर निश्चित रूपले लान्छौँ। अब सुशासनको कुरा गरौँ मेयर साहब। सुशासनको कुरा गरिरहँदाखेरि अघिल्लो 5 वर्षको अभ्यासमा देखियो धेरै बेरोजगार आयो, धेरै भ्रष्टाचार बढ्यो, होइन, सार्वजनिक सुनवाई भएन। स्थानीय सरकारको एउटा चाहिँ यो स्थानीय लोकल लेभल भनेको नागरिकको पहुँच हुनु पर्ने, नागरिकले एउटा चाहिँ नागरिकसँग गर्ने व्यवहार जनप्रतिनिधिको धेरै भिन्न भयो भन्ने खालको नागरिकको गुनासो पनि आएको छ। वास्तवमा स्थानीय तहले किन सार्वजनिक सुनवाई गर्न सकेन, होइन? किनभने सडक अझै पनि अलपत्र परेका छन्, नगर स्तरीय योजना पनि अलपत्र छन्, बजेट अभावको कारण भनेको छ, होइन? अब यो समस्या समाधान कसरी हुन्छ? तपाईँले कसरी सुशासन मैत्री बनाउनुहुन्छ, होइन? नागरिकलाई विकासमा कसरी सहभागिता बनाउनुहुन्छ? स्वरोजगारको कुरा तपाईँले निर्वाचनताका स्वरोजगारको विषयलाई पनि फोकस गर्नुभएको छ। स्थानीय सरकार हामीले यस कारणले पनि राज्यले चाहिँ यो व्यवस्था अन्तर्गत 3 तहको राज्य व्यवस्था चाहिँ गराएर यसको चाहिँ कार्यान्वयन तहमा हामी लागेका छौँ। पहिलो सुरुवाती कार्यकालमा विविध खालका अप्ठ्यारा, विविध खालका चाहिँ व्यवहारिक, सैद्धान्तिक, कानुन त अप्ठ्यारा कारणले गर्दाखेरि पहिलो कार्यकाल समाप्त गर्ने सन्दर्भमा यसको चाहिँ जग बसाउने कुरामा धेरै समय खर्चिन परेका कारणले गर्दाखेरि त्यो समयमा केही कमी कमजोरी भएर पनि जनअपेक्षा, नागरिकको चाहना अनुसार त्यो कार्यकालमा हामीले कति दिन सकेनौँ त्यो एउटा मूल्याङ्कनको त्यसको फर्केर हेर्ने एउटा चाहिँ बाटो रहन्छ। कार्यकालमा हरेक सामाजिक सञ्जाल सञ्चार माध्यम मार्फत नगरपालिकाको विकास, समृद्धि, बजेट सबै जनताले थाहा पाउँछ। हिजोको चाहिँ जुन 3 तहको निर्वाचन भयो, स्थानीय तहदेखि चाहिँ सङ्घीय सरकारसम्म चाहिँ सबै 1/3 तरिकाले चाहिँ राज्य सञ्चालन भए। राज्य सञ्चालन हुँदाखेरि त्यो बेलामा आम नागरिकले चाहिँ जुन अपेक्षा गरेका थिए, यो अपेक्षामा चाहिँ हामी चाहिँ जनप्रतिनिधिहरू चाहे सङ्घदेखि चाहिँ हामी चाहिँ स्थानीय तहसम्मका जो कोही हौँ, हामी नागरिकका यहाँका जनताको चाहिँ हामी सेवक हौँ, हामी शासक होइन भन्ने चाहिँ अहिलेको दोस्रो यो कार्यकालमा अधिकांश सबै राजनीतिक पार्टीका चाहिँ उम्मेदवार, होइन, सबैले एजेन्डा अब हामी चाहिँ सेवक भएर काम गर्छौँ भनेर चुनावी सुशासन मैत्री सेवा प्रवाह गर्नुहुन्छ, एकदम निश्चित रूपले विकास र समृद्धिका लागि फोकस गर्नुहुन्छ। त्यसका लागि अहिले तयार गर्नुपर्ने आधारभूत कुराहरू केही हामीले पनि तयार गर्न बाँकी छ। त्यो तयारीको हामी चाहिँ तयारीमा लाग्दैछौँ। लागिसकेर हामीले त्यो वातावरण निर्माण गरिसकेपछि र अहिले पनि जति पनि हामीले नीति कार्यक्रम बजेटिङहरू हामीले गरेका छौँ त्यसलाई चाहिँ कानुनले प्रदत्त गरेको अधिकार, नागरिकलाई सूचित गर्नुपर्ने अधिकार र दिगो विकासका र सुशासन गर्ने कुरामा हामी कहिले पनि पछाडि पर्दैनौँ। त्यो गर्न पनि हुन्न भन्ने हाम्रो मान्यता छ। कार्यक्रमको समय छोटो छ मेयर साहब, 2-3वटा विषयमा जाउँ, किनभने आज तपाईँले ल्याएको नीति कार्यक्रमले भोलिको समृद्धिका लागि थप टेवा त पुग्छ, तर के चाहिँ हो भने पहिलो कार्यकालमा तपाईँको सुरुवात, तपाईँको इन्ट्री कसरी भयो भनेर नागरिकले एक किसिमले मूल्याङ्कन गर्छन्। अर्को कुरा के भयो भने तपाईँको ल्यान्डमा त्यत्तिकै समस्या छ। यो उपत्यका विकास प्राधिकरणदेखि लिएर, होइन, यो एउटा स्मार्ट सिटीको कुरा छ, विभिन्न कुरा छ, जग्गा रोका छ। नागरिकहरू अहिले पनि तपाईँको बेच्न चाहँदा पनि अहिले नागरिकलाई आर्थिक अभाव हुँदा पनि आफ्नो भएको प्रोपर्टी बेच्न सकिरहेका छैन, होइन? अब यहाँ कहाँनिर गएर टुङ्गिन्छ यो नगरले, कताबाट कसरी सहजीकरण गर्छ मेयर साहब, प्रश्न पारिदिनुहोस् त। अब यस्तो हामी राज्यको एउटा संरचना, यो व्यवस्थालाई सफल बनाउन र नागरिकप्रति चाहिँ यो व्यवस्थालाई भरोसायुक्त बनाउने जिम्मेवारीमा स्थानीय तहमा हामी छौँ। हामी स्थानीय तहमा आइसकेपछि नागरिकहरूको भरोसा, विश्वास, विकासको, समृद्धिको र यसलाई चाहिँ पारदर्शी तरिकाले चाहिँ तपाईँको चाहिँ दिगो विकास गर्ने तरिकाले चाहिँ हामी जनप्रतिनिधिहरू हामी चाहिँ सेवकको रूपमा चाहिँ नागरिकको काम गरेर ऐन नियम कानुनको परिधिभित्र रहेर नागरिकलाई चाहिँ हामीले प्रवाह गर्ने सेवा सुविधा हामीले चाहिँ कुनै विभेद नगरिकन समानुपातिक रूपले चाहिँ हाम्रो नगरपालिकाभित्र भएका साधन स्रोतहरूको चाहिँ हामीले समानुपातिक रूपमा चाहिँ वितरण गर्ने हाम्रो चाहिँ यो हाम्रो कार्यनीति, हाम्रो योजना पनि हो र हाम्रो त्यो उद्देश्य पनि हो। नागरिकलाई चाहिँ हामीले चाहिँ चाँगु नारायण नगरपालिकामा हामीले दिन सक्ने स्थानीय सरकार हामी भएका छौँ। स्थानीय सरकारले दिन सक्ने कुरा, सेवा सुविधाहरू र त्यहाँको विकासको, समृद्धिको र त्यहाँको साधन स्रोतको परिचालन गर्ने कुरामा हामी एक कसर पनि हामी चाहिँ बाँकी राख्दैनौँ।
तर अब स्थानीय सरकारले मात्र चाहिँ त्यो कुराहरू चाहेर सङ्घीय सरकार छ, प्रदेश सरकार छ, प्रदेश सरकार र सङ्घीय सरकार र स्थानीय सरकार बिचको चाहिँ यो आपसी मेल नहुँदाखेरि नीति नियम कानुनको चाहिँ तपाईँको चाहिँ स्पष्टता नहुँदाखेरिको कारणले गर्दाखेरि हामीले कति चाहिँ चाहना आवश्यकता चाहिँ तत्काल गर्नुपर्ने कुराहरू पनि हामी चाहिँ विवश भएर चाहिँ यो कानुनको अड्किया कारणले गर्दाखेरि नसकेका अवस्था छौँ। तैपनि अब राज्य संयन्त्रले चाहिँ जुन यो कानुनी रूपले चाहिँ यो चाहिँ एकअर्का तीनटा तहको सरकार बिचको चाहिँ प्रतिस्पर्धा मैले कहाँ जोडेँ भने स्मार्ट सिटीको कुरा जोडिरहेको छु। स्मार्ट सिटी किन अल्झियो? स्मार्ट सिटी त्यो स्पष्ट चाहिँ तपाईँको चाहिँ त्यसको चाहिँ अध्ययन अनुगमन, त्यसको चाहिँ सम्भाव्यताको अध्ययन बिना नै तपाईँको स्मार्ट सिटी भनेर चाहिँ बाहिर प्रचार गरेर ल्याइयो। तर त्यहाँको चाहिँ अवस्था, त्यहाँको धरातल, त्यहाँको भूगोललाई हेरिएन। नहेरिसकेपछि राज्यको ठुलो धनराशिलाई चाहिँ एउटा आफ्नो केही एउटा अमुक पात्रहरूको चाहिँ राम्रोको लागि भनेर चाहिँ स्मार्ट सिटी ल्याइयो। सम्भावना छ कि छैन मेयर साहब? सम्भावना स्मार्ट सिटीको सम्भावना अब हेर्नुहोस्, अहिले तपाईँको चाहिँ हाम्रो चाहिँ अब सबै स्मार्ट सिटीको नाममा चाहिँ तपाईँको चाहिँ जग्गाहरू रोकिएको छ। तर तपाईँहरू हेर्नुहोस् जम्मैतिर चाहिँ जग्गाहरू खण्डीकृत भइसकेका छन्, प्लटिङ भइरहेछ। सामान्य नागरिकका लागि 4 आना 5 आना किनबेच हुँदैन। 8 आना भन्दा माथि रोपनी किनबेच भइरहेको छ, प्लटिङ भइरहेको छ, त्यो बेचबिखन भएको छ। जसको पहुँच छैन, जसको नागरिकको चाहिँ अन्त चाहिँ यो जाँदैन, उनीहरू चाहिँ पीडामा छन्। जसले चाहिँ ढोकाडा छिरेर जानुपर्ने चाहिँ मान्छेहरू झ्यालमा छिनेर कानुनले चाहिँ त्यसको चाहिँ गर्नु। यो समस्या समाधानको लागि कसरी अगाडि बढ्नुहुन्छ मेयर साहब? अब हामी कार्यक्रम मध्येमा छौँ। यो त्यही त मैले यो समस्या समाधानको लागि स्थानीय तह, सङ्घीय र प्रदेश सरकारको चाहिँ राम्रो समन्वय हुनु पर्यो। राम्रो स्पष्ट चाहिँ तपाईँको चाहिँ निर्देशित हुनु चाहिँ स्थानीय तहले गर्ने काममा र चाहिँ तपाईँको प्रदेश सरकारले गर्ने काममा चाहिँ डुप्लिकेसन आउनु भएन, त्यो चाहिँ दोहोरोपन्था आउनु भएन। तर यो खालको चाहिँ व्यवस्था छ, यो खालको चाहिँ नीति नियमले गर्दाखेरि पनि तपाईँको नागरिक सोझो सरल र राज्यको ऐन नियम कानुन मान्ने नागरिकलाई पीडामा छन्। जो कानुनलाई चाहिँ घुमाएर चाहिँ झ्यालबाट छिरेर चाहिँ बठाइ गर्न मान्छेलाई सहज छ। त्यही कारणले नागरिकहरूको चाहिँ गुनासो, तिनै तहका सरकारको एउटा एकमुष्टको निर्णय भयो भने होइन, एकैचोटि सहभागितामा जुटे भने एकता भयो भने मात्रै सम्भावना छ, नभए गाह्रो छ। गाह्रो भनेको आफ्नो जो स्थानीय तहकाले जति चाहिँ जोखिम बोकेर चाहिँ त्यसको जिम्मेवारी चाहिँ कानुनले भोलि चाहिँ जनप्रतिनिधिलाई जेलमा लगेर हालिन्छ भने मेरा नागरिकको लागि चाहिँ म यो रिस्क बोक्छु, ऐन कानुनको कुरा चाहिँ भोलि हुँदै जान्छ भनेर चाहिँ जो जनप्रतिनिधिहरू, जो चाहिँ त्यहाँ चाहिँ राष्ट्र सेवक कर्मचारीहरू चाहिँ निश्चित रूपले चाहिँ जनताको लागि चाहिँ कुनै पनि चाहिँ स्वार्थ नराखिकन गर्नेहरूले आफ्नो स्थानीय तह समृद्धि बनाउन सक्नुहुन्छ। होइन, नियमले चाहिँ कानुनले प्रक्रिया पुऱ्याएर जाने हो भने तपाईँको 1 महिनामा हुने निर्माणलाई हामी चाहिँ 5 वर्षमा निर्माण गर्न सक्दैनौँ। मेयर साहब, त्यसकारण कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, धेरै धेरै धन्यवाद। नागरिकले आशा अपेक्षा गरेको र तपाईँले परिकल्पना गरेको समृद्ध चाँगुनारायण नगरपालिका बनाउनु हाम्रो शुभकामना। धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आजको कार्यक्रममा चाँगुनारायण नगरपालिकाको विकास र समृद्धिमा केन्द्रित रहेर चाँगुनारायण नगरपालिकाका मेयर जीवन खत्रीसँग बहस गरे। यो सँगै आजको कार्यक्रमबाट म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।